छिमेकी मण्डलीबाट आउनुभएका जतिजना विश्वासीहरू हुनुहुन्छ अनि छिमेकी मण्डलीबाट आउनुभएका गुरुजनहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूले मलाई यसरी समय दिनुभयो। म आशा गर्छु आजको दिन परमेश्वरले तपाईँ मेरो बिचमा शक्तिशाली कार्य गर्नुहुनेछ। महिमाको कुराहरू हाम्रो बिचमा परमेश्वरले खोल्नुहुनेछ। सामर्थ्यका कुराहरू परमेश्वरले हाम्रो जीवनमा खोल्नुहुनेछ। आफ्नो ध्यानहरूलाई यताउता नगरिकन हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। तर परमेश्वरको वचन सुन्नु चाहिँ ठुलो कुरो हो अनि यो वचनलाई रेकर्ड गर्न सक्नुहुन्छ। अनि घरमा गएर तपाईँले वचन घरिघरि सुन्नुहोस् अनि वचन सुन्दै गर्दा चाहिँ तपाईँ अनि मेरो विश्वास बढ्दै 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 जान्छ। विश्वास चाहिँ कहाँबाट आउँछ? सुनवाईबाट आउँछ। सुनवाई चाहिँ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट। जबसम्म हामी परमेश्वरको वचनलाई सुन्ने आदत बनाउँदैनौँ तबसम्म हाम्रो जीवनमा विश्वास आउँदैन। धेरैजनाले चाहिँ विश्वास चाहिँ कसरी आउँछ, कहाँबाट आउँछ भनेर प्रश्न गर्नुहुन्छ। कतिजनाले सोच्नुहुन्छ ला म चाहिँ धेरै प्रार्थना गर्दाखेरि चाहिँ विश्वास मेरो बढ्छ कि क्या हो। धेरैजनाले के भन्छ, सम्मेलनमा जाँदाखेरि चाहिँ मेरो विश्वास बढ्छ कि क्या हो भनेर सोच्छ। तर जबसम्म परमेश्वरको वचनलाई तपाईँले ध्यान दिएर सुन्नुहुन्न तपाईँ अनि मेरो जीवनमा विश्वास बढ्दैन। तपाईँ क्रिस्चियन भएको वर्षौँ वर्ष भयो होला, सायद युग बित्यो होला तपाईँ नि म क्रिस्चियन भएको। धेरै कन्फरेन्सहरू सम्मेलनमा गयो होला, बिटिएच पनि गरे होला, थियोलोजिकल कलेज पनि गयो होला, बाइबल स्कुल गयो होला, त्यसले केही पनि फरक पार्दैन। जबसम्म परमेश्वरको वचन सुन्ने आदत हामी बसाल्दैनौँ तबसम्म हाम्रो जीवनमा परमेश्वरको विश्वास अनि परमेश्वरको कार्यप्रति हाम्रो जीवनमा विश्वास उत्पन्न हुनु सक्दैन। म तपाईँलाई भजन सङ्ग्रह 12 मा लेखिएको एउटा कुरामा लिएर जान मन पर्यो। 12 को 6। ल हामी सबैजना मिलेर बाइबल पढ्नेछौँ। सबैजना मिलेर पढ्नेछौँ। भजन सङ्ग्रह 12। कसकोमा बाइबल छैन? बाइबल नबोकी आउनु भएको छ? हजुर लडाइँ गर्नु जाँदाखेरि बन्दुकै नबोकी हिँडेको जस्तै हो। हजुर बाइबल बोक्नुपर्छ। बाइबल चाहिँ हतियार हो। बाइबल चाहिँ परमेश्वरको वचन हो। दिनरात बाइबल बोक्नुपर्छ। मोबाइल घरबाट निस्किँदा मोबाइल बोक्नु बिर्सिनुहुन्छ? हजुर बिर्सिनुहुन्न त? 4 किलोमिटर टाढो गइसकेको मान्छे फेरि फर्केर आउँछ, हो कि होइन? हजुर सही कुरा गर्दैछु? 4 किलोमिटर पर गइसक्यो भने एकछिन गाडी ला हो मोबाइल बिर्सेछु भनेर घरमा फर्की आउँछ। तर बाइबल बिर्स्यो भने चाहिँ छाडिदियो हो भनेर तपाईँ भन्नुहुन्छ। परमेश्वरको वचन चाहिँ तपाईँले ध्यान दिएर पढ्नुपर्छ। बाइबल बोक्न कहिले पनि बिर्सिनु हुँदैन। जति सक्दो आफूले किनेको बाइबल बोक्नुहोस्। अर्काले फोकटेमा दिएको सित्तैमा दिएको बाइबल बोक्नु हुँदैन हो। मूल्य चुकाएको कुराहरू चाहिँ माया लाग्छ, हो कि होइन? मूल्य चुकाएको कुराहरू माया लाग्छ तपाईँलाई। पैसा तिरेको दाम परेको कुरा चाहिँ माया लाग्छ। सित्तैमा पाएको चिज त्यति माया लाग्दैन। त्यसले गर्दाखेरि मूल्य चुकाएर राम्रो बाइबल किन्नुहोस्। खोलहरू पनि राम्रो किन्नुहोस्। बाइबललाई सजाउनुहोस्। जसरी मोबाइल सजाउनुहुन्छ नि, मोबाइललाई सजाउनुको लागि तपाईँले कभर पनि दामी किन्नुहुन्छ, कुनै के पनि लाउनुहुन्छ, यो पनि गर्नुहुन्छ। किनभने के हो? तपाईँको मोबाइल हो। झन् अनन्त जीवनका कुराहरू हामीसँग दिनुहुने परमेश्वरको वचनलाई हामी झन् बढी सिँगार्नुपर्छ। ल भजन सङ्ग्रह 12 को 6 लु त 1 2 3। फेरि भट्टीमा हालेर कतिपल्ट शुद्ध गरिएको? हजुर परमेश्वरको वचन त्यसै पनि शुद्ध छ कि छैन? परमेश्वरको वचन अशुद्ध हुँदैन। परमेश्वरको वचन शुद्ध छ। तर यहाँ अचम्मको कुरा लेखिएको छ। परमेश्वरको वचनलाई पनि भट्टीमा कतिपल्ट हालिएको छ अरे? 7 पल्ट। त्यसको अर्थ के हो भने नि परमेश्वरको वचन हरेक वचनमा चाहिँ
प्रकाश भित्र प्रकाश भित्र प्रकाश भित्र प्रकाश भित्र प्रकाश हुन्छ। 7 पल्ट प्रकाश परमेश्वरको वचनले बोल्छ भनेको। त्यसले गर्दा परमेश्वरको वचन पढ्दै जाँदाखेरि नि 7 जना मान्छेले 7 पल्टको विभिन्न प्रकारको प्रकाश पाउँदै गरेको हुन्छ। धेरैपल्ट हामी चाहिँ परमेश्वरको वचन पढ्छौँ, तर परमेश्वरको वचन पढ्दै गर्दा चाहिँ हामीलाई एउटै प्रकारको प्रकाश मात्रै लाग्छ। त्यो चाहिँ पहिलो प्रकाश हो, पहिलो जस संसारले हेर्दाखेरि बुझ्ने। त्यो चाहिँ संसारले पनि बुझ्छ, संसारले पढ्दा पनि यस्तो रहेछ। कतिजना हिन्दूविदहरूले पनि त्यो कुराहरू बुझ्छ। कतिजना धर्मशास्त्रहरूको अध्ययन गर्दै संसार वर्ल्ड रिलिजियन्सहरू संसारमा भएका धर्महरू अध्ययन गर्ने मान्छेहरू पनि हुन्छन्। उनीहरू क्रिस्चियन होइनन्, संसारको धर्महरू कुन धर्ममा के भनेको छ त्यो अध्ययन गर्दै हिँड्ने मान्छेले पनि यसो बाइबल हेरेपछि बाइबलको कतिवटा कुरा उनीहरूले पनि त्यो कुरा त बुझिहाल्छ। हामी क्रिस्चियनहरू पनि त्यही लेभलमा मात्रै बसिराखेका हुन्छौँ। तर बाइबलले परमेश्वरको वचन चाहिँ भट्टीमा 7 पल्ट खारिएको चाँदी जस्तै हो। परमेश्वरको वचन चाहिँ 7 पल्ट खारिएको, अर्थात् 7 वटा विभिन्न प्रकारको प्रकाश परमेश्वरले मण्डलीलाई दिनुहुन्छ। बुझ्नु हुँदैछ मैले भनेको कुरा? हजुर बुझ्नु भएको छैन भने बुझेको जस्तो अनुहार बनाउनुहोस् ल। बुझ्नु भएको छैन के भन्दैछ यो मान्छेले भनेर, तर बुझ्ने जोड गर्नुहोस्। आज फास्टिङको दिन हो, उपवासको दिन। अनि उपवासको दिनमा तपाईँ मैले खानासाना सबै बिर्सिनुपर्छ। खानासाना बिर्सेर परमेश्वरको वचनमा ध्यान दिनुपर्छ। परमेश्वरको वचनले भन्छ मान्छे रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँछ। आमेन आमेन। अब जति दिनहरू सङ्कष्टमय हुँदै जाँदैछ, दिनहरू जति अन्धकारमय हुँदै जाँदैछ, दिनहरू जति चुनौतीपूर्ण हुँदै जाँदैछ, तपाईँ अनि मैले परमेश्वरको वचनलाई धेरैभन्दा धेरै खान सिक्नुपर्छ। परमेश्वरको वचनमा धेरैभन्दा धेरै जिउन सिक्नुपर्छ। परमेश्वरको वचनले तपाईँ अनि मेरो प्राण अनि आत्मा मात्र होइन, तर शारीरिक भोकलाई पनि मेटाउन सक्नुपर्छ। परमेश्वरको उपस्थितिमा बसेर तपाईँ अनि म मग्न हुन सक्नुपर्छ। न भोक न तिर्खा केही पनि लाग्नु हुँदैन। अनि त्यसको अर्थ चाहिँ के भने परमेश्वरको वचनले तपाईँ अनि मेरो शरीर प्राण अनि आत्मालाई तृप्त बनाउँदैछ भनेको। परमेश्वरको वचनमा कतिवटा प्रकाश हुन्छ अरे? फोन अफ गरिदिनुहोस्। हजुर 7 पल्ट प्रकाश हुन्छ परमेश्वरको वचनमा। अनि त्यो प्रकाशको चाहिँ गहिराई हुन्छ। एउटा गहिराईदेखि अर्को गहिराई, अर्को गहिराईदेखि अर्को गहिराई, एउटा रहस्यदेखि अर्को रहस्य, एउटा रहस्यदेखि अर्को रहस्य। हामी गल्ती चाहिँ के गरी पठाउँछ भने डक्ट्रिनमा लेखिएको कुराहरू सिद्धान्तमा कसैले आएर सिकाए भन्दैमा त्यही नै चाहिँ सत्य, त्यसलाई चाहिँ छोड्नु हुँदैन, समातेकै। तर परमेश्वरको रहस्य चाहिँ अझै गहिरिँदै जाँदैछ। जति जति दिनहरू नजिक आउँदैछ नि, परमेश्वरले लुकाएर राख्नुभएका गहिरा कुराहरू तपाईँ अनि मेरो बिचमा मलाई अझै गहिरो कुराहरू खोज्दै हुनुहुन्छ, अझै गहिरो कुराहरू खोल्दै हुनुहुन्छ। तपाईँले गहिरो रहस्य, तपाईँको जीवनको गहिरो रहस्य कसलाई भन्नुहुन्छ? तपाईँले तपाईँको जीवनको गहिरो गहिरो रहस्यका कुराहरू हुन्छ नि, मनभित्र लुकाएर राखेको कुराहरू कसलाई भन्नुहुन्छ? हजुर कसलाई भन्नुहुन्छ? तपाईँको के अरे गाउँमा तपाईँको घर छेउमा भोलिपल्ट आएको मान्छे, एक दिन अगाडि आएको मान्छेलाई आज मात्रै बसाइ सर्दैछ भने भोलि तपाईँले सबै रहस्य भन्नुहुन्छ। सुन न, मेरो लोग्ने त कम त मत्तु छैन, मेरो लोग्ने त गाँजा बेच्दै हिँड्छ भन्नुहुन्छ। हजुर तपाईँले भन्नुहुन्छ घरको छेउमा एक दिन अगाडि मात्रै आएको मान्छेलाई तपाईँको रहस्य सबै भन्नुहुन्छ? हजुर भन्नुहुन्छ? हजुर होइन हौ, घरको छिमेकीलाई भन्दैछु कहाँ परमेश्वर, अहिले परमेश्वर कुरा गरेकै छैन मैले, परमेश्वर कुरै भनेको छैन मैले जति प्रश्न गर्दैछु त्यो सोचेर उत्तर दिनुहोस् है, सम्झेर भन्नुहुन्छ। घरको छिमेकीलाई भन्नुहुन्न नि, भन्नुहुन्छ? पहिला तपाईँको छिमेकी भएर आएपछि के हुन्छ, तपाईँले बिस्तारै सम्बन्ध बनाउनुहुन्छ, हो कि होइन?
त्यहाँदेखि तपाईँको घर छेउमा बसेपछि 1 हप्ता 2 हप्ता जस्तोमा तपाईँले अलिकति के अरे रायोको साग भुट्नुहुन्छ सुँगुरको मासुसँग, रायोको साग र सुँगुरको मासु भुटेको, लु है अलिकति खानुहोस् हाम्रोबाट पठाइदिएको भन्नुहुन्छ हो। त्यहाँदेखि उताको घरले पनि खान्छ, त्यहाँ उताको घरले खाइसकेपछि फेरि उताको घरलाई पनि अप्ठ्यारो लाग्छ, त्यही बटुकामा अलिकति खिर बनाएर पठाइन्छ, लु मेरोबाट पनि खिर खानुहोस्। सम्बन्ध बिस्तारै के हुँदै जान्छ, गहिरिँदै जान्छ। त्यसपछि तपाईँले भन्नुहुन्छ साइली लु हो आज म सुरुङ्गा हाटमा जाँदैछु, जाउँ हौ मसँग। अनि फेरि साइलीले हुन्छ दिदी, तपाईँ दुईजना सँगै त्यहाँदेखि हाटमा जानुहुन्छ। त्यहाँदेखि हाटमा गएर तपाईँको त्यहाँदेखि फेरि साइलीको कुन दिन नानी बिमार हुन्छ, लु न हौ अस्पताल जानुपर्ने भयो, ए ल ल ल म गइदिन्छु नि तिमीसँग। अनि तपाईँ साइलीको के अरे छोरासँग बिमारीसँग हस्पिटल गइदिनुहुन्छ। अनि बिस्तारै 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 के हुन्छ, प्रगाढ सम्बन्ध हुँदै जान्छ, तपाईँहरूको सम्बन्ध गहिरो बनिँदै जान्छ। त्यसपछि साइली आएर दिनभरि तपाईँको घरमा टिभी हेरिबस्छ, तपाईँ पनि घरमा साइलीको घरमा गएर चिया पिउनुहुन्छ, कुनै के गर्नुहुन्छ, त्यहाँदेखि बिस्तारै गफ बढ्दै जान्छ, गफ बढ्दै जान्छ, हो कि होइन? पहिला पहिला त दिदी र बहिनी भन्थ्यो, अहिले त झन् मिल्ने साथी भएपछि त भन्नु थाल्नुहुन्छ। के भयो, सम्बन्ध गहिरो भयो, दिदी बहिनी भन्दैन, त्यहाँदेखि भन्नु थाल्छ, त्यहाँदेखि जिस्काउनु थाल्छ, एकाअर्काको गहिरो कुराहरू बुझ्नु थाल्छ, अनि मनको कुराहरू सबै बिस्तारै भन्नु थाल्छ। परमेश्वरसँग पनि त्यही हो। परमेश्वरले उहाँको रहस्य जो कसैलाई भन्नुहुन्न, वचनको रहस्य परमेश्वरले जो कसैलाई खोल्नुहुन्न। मलाई आज म त आज वचन पढेर चाहिँ म यस्तो गहिरो वचन बोलिदिनु पऱ्यो कि चर्चमा, हुँदैन। 6 दिनसम्म तपाईँले बाइबलै छुनु भएन, अनि शनिबारको दिन चाहिँ एकैचोटि बिहान बसेर वचन खोज्दा कहाँ आउँछ त प्रकाश आउँदैन। 2 वर्ष 3 वर्ष तपाईँले बाइबलै खोल्नु भएको छैन, अनि युवा सम्मेलनमा चाहिँ तपाईँलाई वचनको भार दियो, योपालि चाहिँ म यस्तो बोलिदिन्छु कि भनेर वचन खोल्दा हुँदैन। प्रभु येशू ख्रीष्टसँग पनि सम्बन्धको स्तर हुन्छ। त्यस कारण उहाँले क्रुसमा जानु अगाडि मात्रै उहाँको चेलालाई भन्नुभयो, आजदेखि म तिमीहरूलाई मेरो मित्र भन्छु, आजदेखि म तिमीहरूलाई के भन्छु, साथी। त्योभन्दा अगाडि उहाँले साथी भन्नुभएको थिएन, उनीहरू चेला थिए, प्रभु येशू ख्रीष्ट गुरु हुनुहुन्थ्यो। तर क्रुसमा जाने अगाडि चाहिँ उहाँले भन्नुभयो, आजदेखि म तिमीहरूलाई मित्र भन्छु। अर्थात् त्यो सम्बन्ध अझै गहिरियो, त्यो सम्बन्धको प्रगाढता अझै गहिरियो, त्यो सम्बन्ध अझै नजिकको भएर आयो। अनि चाहिँ परमेश्वरले प्रकाशका कुराहरू खोल्न थाल्नुभयो। परमेश्वरले वचनको रहस्य पनि त्यही व्यक्तिलाई मात्र खोल्नुहुन्छ जुन व्यक्ति चाहिँ परमेश्वरसँग नजिक हुँदै जान्छ। परमेश्वर उहाँसँग, त्यो व्यक्तिसँग मात्रै बोल्नुहुन्छ बाइबलबाट, जुन वचन व्यक्तिले चाहिँ परमेश्वरको वचनलाई गहिरोसँग माया गर्न थालेको हुन्छ। परमेश्वर त्यो व्यक्तिसँग मात्रै उहाँको हृदयको कुराहरू खोल्न थाल्नुहुन्छ जुन व्यक्ति चाहिँ परमेश्वरसँग नजिक हिँडिराखेको छ। पहिलो स्तरको प्रकाश पाएको मान्छेले दोस्रो स्तरको प्रकाश पाएको मान्छेलाई बुझ्नु सक्दैन। अनि धेरैपल्ट गल्ती चाहिँ हामी के गर्छौँ भने हामीले पहिलो स्तरको प्रकाश मात्रै पाएका हुन्छौँ, दोस्रो स्तरको प्रकाशको कुरा गर्ने मान्छेलाई हामी झुटो शिक्षा भनी पठाउँछौँ। खास गरी झुटो शिक्षा होइन, परमेश्वरले उसलाई गहिरो कुराहरू दिँदै हुनुहुन्छ। धेरैपल्ट चाहिँ गहिरो कुराहरू बोल्दै गरेको हुन्छ, हामी चाहिँ माथि मात्रै छौँ, हो कि होइन? काँकर भिटा मात्रै, के काँकर भिटा पनि नागेर नगएको मान्छेले डेलीको कुरा बोल्नु सक्दैन, किन तपाईँले देखेको संसारै काँकर भिटा मात्रै हो। तर काँकर भिटा जुन दिन काटेर तपाईँ दिल्ली जानुहुन्छ, दिल्ली भने यस्तो रहेछ हजुर। काँकर भिटा काटेर जब तपाईँ जलपाइगुडी पुग्नुहुन्छ, तपाईँ भने रेलगाडी भनेको त यस्तो पो हुँदो रहेछ, हेरा मेरी बासै। उहिले नेपालमा गीत त हामी सुन्थ्यौँ नि, उडायो रेलैले भनेर। कस्तो हुन्छ रेल, अब देखिया छैन। रेल नदेखेकोलाई कसैले रेलको कुरा गरौँ, लामो गाडी हुन्छ भनेपछि झुटो शिक्षा हो त्यो।
त्यस्तो गाडी हुन्छ एउटै कुरा गर्छ गाडीको 4टा चक्का मात्रै हुन्छ अनि तपाईँले भन्नु होइन हौ त्यो गाडीको चाहिँ नि 1000 जस्तो चक्का हुन्छ लगायो गफ हानो झुटो शिक्षा बन्यो तर रेल देखेको मान्छेलाई थाहा छ नि त 1000 भन्दा बढी चक्का हुन्छ हो कि होइन तर काँकर भिटासम्म मात्रै गएको 4टा चक्का मात्रै भएको गाडी देख्नेलाई चाहिँ रेल देख्ने मान्छे के हुन्छ झुटो शिक्षा हुन्छ त्यो प्रकाशलाई बुझ्न सकिराखेको हुँदैन त्यसले गर्दा परमेश्वरको वचनलाई जति गहिरोसँग बुझ्दै जानुहुन्छ परमेश्वरले तपाईँ मेरो जीवनमा त्यति नै गहिरो कुराहरू खोल्नु हुन्छ रहस्यको कुरा सबैलाई भनिँदैन यसो साथीलाई हेरेर भन्नुहोस् त साथीलाई हेर्नुहोस् त तपाईँको साथीलाई हेर्नुहोस् रहस्यको कुरा सबैलाई भनिँदैन भन्नुहोस् त म यीशुको जति नजिक जान्छु मलाई होइन हौ साथीलाई हेरेर भन्नुहोस् न किन साथीलाई हेर्नु लाज लागेको आँखामा आँखा गाडेर भन्नुहोस् न साथीलाई म यीशुको जति नजिक जान्छु त्यति नै गहिरो कुराहरू बुझ्न थाल्छु त्यति नै रहस्यका कुरा बुझ्न थाल्छु त्यति नै परमेश्वरको महानतालाई बुझ्न थाल्छु त्यति नै महिमालाई बुझ्न थाल्छु त्यति नै अभिषेकलाई बुझ्न थाल्छु सम्बन्ध गहिरो गर्नुपर्छ परमेश्वरसँग परमेश्वरलाई दिने समय नै तपाईँकोमा छैन भने नि तपाईँले परमेश्वरबाट गहिरो ठुलो कुराहरू पाउँछु भनेर आशा नगर्दा पनि हुन्छ आशा नगर्दा पनि चर्च आयो गयो आयो गयो आयो गयो आयो गयो मात्रै जिन्दगी त्यतिमै जान्छ तर परमेश्वरको गहिरो कुरा गर्नुको निम्ति चाहिँ गहिरो कुरामा हामीले के गर्नुपर्छ हजुर गहिरो कुरालाई परमेश्वरको कुरालाई किन्नु सक्नु पर्छ परमेश्वरको वचन शक्तिशाली छ परमेश्वरको वचनले के भन्नु मत्ती 13 अध्यायको 45 अनि 46 44 पनि पढौँ 44 45 46 यस्तो लेखिएको छ स्वर्गको राज्य खेतमा गाडी राखेको धन जस्तो हो जो एउटा मानिसले भेटेर लुकाइराख्यो र आनन्दित भएर उसले आफूसँग भएको सबै बेच्यो र त्यो खेत किन्यो ल स्वर्गको राज्य कस्तो अरे हजुर हजुर केमा गाडेको धन हजुर खेतमा स्वर्गको राज्य कस्तो अरे अनि के भएछ त्यो धनलाई के भएछ त्यो धनलाई कसले भेटायो ओके एकजना मान्छेले भेटायो त्यसपछि हजुर कहाँ लुकाइराख्यो आफूसँग लुकाइराख्यो होइन कहाँ लुकाइराख्यो भन्छ आनन्द भयो भन्छ म के प्रश्न सोध्दैछु हाम्रो क्रिस्चियनहरूले त्यसले गर्दा झुटो शिक्षा धेरै फैलिएको छ त के प्रश्न सोध्दैछु के उत्तर दिँदैछ कहाँ लुकाइराख्यो खेतमा त्यो खेत चाहिँ उसको थियो कि अर्काको थियो अनि उसले के चाल पाएछ त्यो खेतमा त के रहेछ सुन रहेछ आफ्नै उत्तर आउँदैछ त्यहाँ सुनको नाम पनि छैन नि त हजुर गएर के गरे अरे आफूमा भएको के बेच्छ हजुर सबै भन्नुहोस् त सबै भन्नुहोस् त सबै भन्नुहोस् त त्यो मान्छेले आफूमा भएको नि सबै बेच्यो अरे के को लागि बेच्यो अरे हजुर के गर्नुको निम्ति त्यो खेत किन्नुको लागि चाहिँ के गरे अरे आफूसित भएको सबै बेच्यो अरे
परमेश्वरको वचनको रहस्य पनि त्यस्तै हो। स्वर्गको राज्य चाहिँ त्यो गाढधन जस्तै हो। त्यो गाढधनको एउटा बहुमूल्य कुरा भेटाउनुको निम्ति नि परमेश्वरले तपाईँ अनि मेरो जीवनमा राखिदिएको एउटा बहुमूल्य कुरा भेटाउनु, एउटा रहस्यको कुरा बुझ्नु नि धेरैपल्ट तपाईँ अनि मेरो जीवन भएको सबै कुरा बेच्नुपर्छ। हाम्रो समय बेच्नुपर्छ। बाख्रा पनि हेर्दै गर्छु, सङ्गतिमा भ्याए भने जान्छु, नभ्याए जान्न भन्यो भने आउँदैन आशिष। हजुर आज त सङ्गति नजानु पर्यो, कुखुरा ओथ्रा बस्ने दिन, आउँदैन आशिष। आज सेवा नजानु पर्यो, गाई अलिक बिमार छ, आउँदैन आशिष। चिचीको पनि लोभ, पापाको पनि लोभ गर्दै हिँड्नुभयो भने नि स्वर्गको राज्य चाहिँ तपाईँको हुँदैन। चिचीको पनि लोभ, पापाको पनि लोभ गर्दै हिँड्नु भने परमेश्वरको राज्य चाहिँ हाम्रो होइन। यो मान्छेले आफूसँग भएको के गरे रे? सबै बेचे रे। सबै भन्नुहोस् त, सबै बेच्यो भन्नुहोस् त। सबै भनेको के हो? सबै भनेको आफ्नो समय पनि बेच्यो, आफ्नो कुखुरा पनि बेच्यो, आफ्नो बाख्रा पनि बेच्यो, भेडा पनि बेच्यो, बारीको तोरी पनि बेच्यो, इस्कुस पनि बेच्यो, हजुर प्याज पनि बेच्यो, लसुन पनि बेच्यो, सबै बेच्यो, सबै बेच्यो, सबै बेच्यो। सुन्नुहोस् है, सुन्नुहोस् है, परमेश्वरको कुराहरू धेरैपल्ट पाउनुको निम्ति नि हाम्रो जीवनको सबै कुरा हामीले पछाडि राख्नुपर्छ। परमेश्वरको शक्तिशाली कुराहरू बुझ्नुको निम्ति नि आशिष अनि अभिषेक पाउनुको निम्ति चाहिँ नि हामीले मूल्य चुकाउनु पर्छ। उद्धार चाहिँ सित्तैमा हो, तर अभिषेकको निम्ति चाहिँ मूल्य तोकिएको छ। मूल्य चुकाउनेले मान्छेले मात्रै अभिषेकलाई हासिल गर्नु सक्छ। मूल्य चुकाउने मान्छेले मात्रै आशिषलाई पाउनु सक्छ। अभिषेक चाहिँ त्यो व्यक्तिको निम्ति मात्रै हो जुन व्यक्तिले चाहिँ आफ्नो जीवनमा परमेश्वरको लागि मूल्य चुकाउँछ। बिना मूल्य परमेश्वरको राज्यमा नै अभिषेक पाउन सकिन्न। त्यस 45 अनि 46 पढ्नुहोस् त फेरि। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। स्वर्गको राज्य चाहिँ कस्तो अरे फेरि? हजुर असल मोतीहरू खोज्ने व्यापारी जस्तो, जसले के गरे अरे? के भेटायो अरे? बहुमूल्य मोती भेटायो भन्नुहोस् त। बहुमूल्य मोती भेटाएपछि के भयो अरे? उसले आफूसँग भएको सबै फेरि सबै भन्नुहोस् त। सबै भन्नुहोस् त। सबै बेच्यो भन्नुहोस् त। स्वर्गको राज्य चाहिँ कसरी पाइँदो रहेछ? स्वर्गको राज्य कसरी हासिल हुँदो रहेछ? सबै बेचेर भन्नुहोस् त। सबै बेचेर। सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न आए। सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न आए। साँघुरो छ मन ठुलो बनाइदेऊ, तिम्रो आत्माको आगो जलाइदेऊ। साँघुरो छ मन ठुलो बनाइदेऊ, तिम्रो आत्माको आगो जलाइदेऊ। क्रुसमा चढेर मलाई बचाउने थुमालाई खोज्दैछु।
स्वर्गीय बतासले उडाउँदैछ मलाई। स्वर्गको राज्य चाहिँ कस्तो अरे? बहुमूल्य मोती खोज्दै हिँड्ने व्यापारी जस्तो। उसले एउटा यस्तो बहुमूल्य मोती भेटायो अरे, यस्तो बहुमूल्य मोती भेटायो। उसले के गर्यो? आफूसित भएका सबै बेच्यो, सबै मोतीहरू बेच्यो। सानो सानो मोतीहरू जिन्दगीमा बटुलेको थियो नि, सानो सानो मोतीहरू सबै बेच्यो अरे। अनि के गर्यो? एउटा मोती किन्यो, जुन मोती चाहिँ साह्रै नै के थियो? बहुमूल्य थियो। सबै बेच्नुपर्छ भन्नुहोस् त। अब साथीलाई हेर्नुहोस्, भन्नुहोस् साथी, स्वर्गको राज्यलाई बुझ्नु हो भने आफूसित भएको सबै बेच्नुपर्छ। अभिषेकलाई किन्नु हो भने आफूसित भएको सबै कुरा बेच्नुपर्छ। महिमालाई किन्नु हो भने आफूले बटुलेको सबै कुराहरू बेच्नुपर्छ। अनि चाहिँ परमेश्वरको गहिरो कुरा बुझ्न सकिन्छ। हेर्नुहोस्, परमेश्वरको कुरा बुझ्नुको निम्ति चाहिँ नि तपाईँ नि मेरो सबै कुरा बेच्नुपर्छ। तपाईँ नि मलाई अङ्कुशे लगाएर राख्ने, तपाईँ नि मलाई समातेर राख्ने। संसारका कुराहरू छ नि, त्यो संसारका सबै कुरा चाहिँ छोडेर हामी आउनुपर्छ। तपाईँलाई थाहा हुनुपर्छ कि मैले चाहिँ परमेश्वरको राज्यका कुराहरू बुझ्दैछु। अनि परमेश्वरको राज्य बुझ्ने मान्छेले चाहिँ नि संसारका कुराहरू छोडेर आउन सक्नुपर्छ। हिब्रूको पुस्तक खोल्नुहोस् अब मसँग। 1 पद, हिब्रू 12:1। हिब्रू 12:1। लु छिटो पढिदिनुहोस् हजुर। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेका हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामने राखिदिएको दौड धैर्य साथ दौडौँ। आमेन, आमेन। यतिका गवाहीको मेघले घेरिएका हुनाले के भनेको छ? हामीलाई सजिलैसित अल्झाउने, हजुर, हामीलाई सजिलैसित अल्झाउने पापलाई लेखेको छ हजुर। फेरि पढिदिनुहोस् त 12:1। यसकारण हामी पनि यतिका गवाहीका मेघले घेरिएका हुनाले हर किसिमको टन्टा र हामीलाई सजिलसित अल्मल्याउने पापलाई पन्छाएर हाम्रो सामनेमा राखिदिएको दौडतिर साथ दौडौँ। हामीलाई सजिलैसँग अल्झाउने भन्नुहोस् त, साह्रोसँग अल्झाउने होइन है। सुन्नुहोस् है, साह्रोसँग अल्झाउने होइन। कसरी अल्झाउने रे? सजिलैसँग अल्झाइहाल्छ। सङ्गति गर्नु मात्रै, सङ्गतिमा जान्छु मात्रै भन्नुहोस् कि सजिलैसँग तपाईँलाई अल्झाउने कुरा आइहाल्छ हजुर। बाख्राको भुँडी फुलेर यत्रो हुन्छ, बित्थामा राम्रै थियो त्यो बाख्रा, सङ्गति जान्छु मात्रै भनेको चाहिँ भुँडी फुलेर यत्रो हुन्छ त्यसको। सुन्नुहोस् है, सङ्गति जान्छु मात्रै भन्नु, छोरा चिप्लेर हात प्ल्यात्तै बनाएर आउँछ। सजिलैसित अल्झाउने टन्टाहरू तपाईँलाई सङ्गतिमा जानु दिँदैन। बोझाले तपाईँलाई दबाएकै रोकेकै परिस्थितिले तपाईँ अनि मलाई नि रोकेकै गर्छ। किनभने शैतानले जहिले पनि चाहन्छ कि तपाईँ चाहिँ परमेश्वरको गहिरो कुराहरू नबुझोस्। किनभने परमेश्वरको वचन बुझ्दै जाँदा चाहिँ तपाईँ स्वतन्त्र हुँदै जानुहुन्छ। स्वतन्त्रता चाहिँ केमा? यीशुले भन्नुभयो तिमीले सत्यलाई बुझ्नेछौ अनि सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउने छ। आमेन, आमेन, आमेन।
ओ हामी वचनलाई पढ्नेछौँ फेरि। यूहन्ना 8:32। लो, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तिमीहरूले सत्य के हो त्यो जान्नेछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउने छ। केबाट स्वतन्त्र तुल्याउने छ भन्दा नि संसारको टन्टाहरूबाट हामीलाई स्वतन्त्र तुल्याउने छ। हामीले सत्यलाई जानेको भए नि तपाईँ नि मेरो जीवनमा हामी परमेश्वरको सङ्गतिको निम्ति हामी जहिले पनि अगाडि बढ्ने थियौँ। सत्यलाई बुझेको भए नि परमेश्वरका कुराहरू गहिरो कुराहरू बुझ्नको निम्ति तपाईँ नि म तयार हुने थियौँ। तर सत्यलाई बुझेका छैनौँ। हामी क्रिस्चियन त भयो भन्छौँ, तर क्रिस्चियन चाहिँ हामीले धर्मको रूपमा मात्र अपनाएका छौँ। इसाई जीवन चाहिँ हाम्रो निम्ति एउटा धर्म जस्तो मात्रै भएको छ। किन क्रिस्चियन हुनु भएको? मैले सोध्दैछु, किन क्रिस्चियन हुनु भएको तपाईँहरू? मरेपछि स्वर्ग जान्छ त्यति मात्रै हो, त्योभन्दा बढी केही पनि छैन हो कि होइन? हो, त्यतिको लागि मात्रै हो नि त, कि अरू केही छ? त्यही त फाइदा बन्यो, फाइदा परो। त्यसपछि मरेपछि स्वर्ग जान्छ त्यति मात्रै हो। त्यसभन्दा ठुलो कुरा सोच्नै सक्दैन। सुन्नुहोस् है, त्योभन्दा ठुलो कुरा सोच्ने क्षमता नि तपाईँ अनि मेरो जीवनमा शैतानले बन्द गरेर राखिदिएको हुन्छ। क्रिस्चियन भएर पनि नि वर्षौँ वर्षसम्म धेरैजना मान्छेहरू त्यही युद्धमा बसिराखेको हुन्छ। तपाईँ नि मलाई अहिले पनि के चिन्ता गर्छ, के शोकले के चिन्ताले सताउँछ भन्दा नि के खाउँ, के लाउँ, कसरी बस्ने हो, मुखमा माड कसरी जुटाउने हो, हजुर कसरी धान्ने हो जिन्दगी, पापी पेटको सवाल। तपाईँ मेरो जीवनमा नि त्यति नै कुराले तपाईँ मेरो जीवनले यति साह्रो बाँधेर राखेको हुन्छ। आज यो हल चाहिँ डम्मै भरिनु पर्ने हो, तर धेरै क्रिस्चियनहरू यो हलमा आएन। किनभने अझै पनि रोटी कपडा मकान, रोटी कहाँबाट जुट्ने, कपडा कहाँबाट आउने, अनि बस्ने घर कहाँ, त्यति तिनवटा कुराले नि मान्छेको जीवनलाई नि सधैँ दास बनाएर राखेको छ। हामी स्वतन्त्र त भन्छौँ तर स्वतन्त्र भएका छैनौँ। हामी छुटकारा पाएका त भन्छौँ तर छुटकारा पाएका छैनौँ। त्यसले गर्दा त परमेश्वरलाई दिनुपर्ने भेटी तपाईँले 100 पल्ट सोचेर मात्रै दिनुहुन्छ भेटी, त्यो पनि 10 रुपियाँ। त्योभन्दा बेसी दिने क्षमता छैन, किनभने शैतानले यहाँ बाँधेर राखेको छ। हामी परमेश्वरको कार्यको निम्ति धेरै दिनै सक्दैनौँ हजुर। तर आफ्नो लागि चाहिँ केही पनि नसोचिकन खसीको मासु बोकेर घरमा आउँछौँ, हो कि होइन? खसीको मासु कसरी किलो हो हजुर? 800 700 रुपियाँ किलो। अनि कहिले 700 रुपियाँ भेटिहाल्नु भएको छ? आज तपाईँलाई म गहिरो कुराहरू खोलेर भन्दैछु। 700 रुपियाँ भेटिहाल्नु त नि पसिना चुन्छ। आम्मा त्यति हाल्ने हो र? भेटी त कति हाल्ने? 10 रुपियाँ हाल्ने हो। फेरि गीत चाहिँ गाउँछ, सप्तक दिन्छु म, सप्तक दिन्छु म। 10 रुपियाँ सप्तक हो, 10 रुपियाँ। अन्त कसरी सप्तक भयो हजुर? हामी क्रिस्चियनहरू धेरैले झुटो बोल्दैनौँ तर झुटो गाउँछौँ। आज एकछिन तपाईँहरूलाई त्यो अनन्तताको यात्रामा लिएर जानु मन पर्यो मलाई, ताकि तपाईँले बुझ्न सकोस् कि तपाईँ चाहिँ खासमा को चाहिँ हुनुहुन्छ हौ। जहिले पनि प्रश्न गर्नु, म चाहिँ को हो प्रभु? प्रश्न गर्नुपर्छ। प्रश्न गर्नेले चाहिँ उत्तर पाउँछ, प्रश्नै नगर्नेले उत्तर पाउँदैन। धेरैपल्ट मण्डलीमा आउँदैन हामी के भन्छौँ? सायद मेरो समस्याको समाधान हुन्छ होला, मेरो प्रश्नको उत्तर पाउँछु होला। तर अबका दिनमा चाहिँ नि मण्डलीमा आउँदाखेरि नि तपाईँले प्रश्नको उत्तर पाउनेन, झन् बढी प्रश्न लिएर घर जानुपर्छ। मण्डलीमा आउँदा चाहिँ अब उत्तर पाउँछु भनेर आउनु हुँदैन। मण्डलीमा आउँदा चाहिँ के भन्नु छ? आज चाहिँ प्रभु यस्तो प्रश्नहरू मेरो मनमा आओस् कि म छक्कै परौँ, अनि त्यो प्रश्नले मेरो दिमागै खाओस्, त्यसपछि म खोज्न
थाल्छु। अनि त्यो खोज्न थाल्दै गर्दाखेरि म भेटाउन थाल्छु। किन प्रभुको वचनले भनेको छ नि, जसले खोज्छ उसैले मात्र भेटाउँछ, सबले भेटाउँदैन। परमेश्वरको राज्यको कुरा चाहिँ साला खाला होइन, जसले माग्छ उसैलाई मात्रै दिन्छ। त्यसले गर्दा त कतिजना तपाईँले दान वरदान पाउनै भएको छैन। पवित्र आत्मा हेर्नुहोस् त, किन पाउनु नभएको? हजुर, तपाईँले सोच्नु भयो चर्चको बप्तिस्माको रेजिस्टरमा नाम लेख्ने बित्तिकै पाउँछ भनेर? त्यही त गल्ती भयो त। खै अघि यहाँ यत्रो म थुप्रो रेजिस्टर थियो नि, यहाँ रहेछ। एकछिन है, मैले यो चलाएँ है। यहाँ बप्तिस्माको नामहरू होला सायद। यो रेजिस्टरमा नाम लेख्ने बित्तिकै दान वरदान पाउँछ भनेको होइन, पाउँदैन। यहाँ नाम लेख्ने बित्तिकै त स्वर्गमा पनि पस्नु पाउँछ कि पाउँदैन? धेरैजना क्रिस्चियनले चाहिँ के सोच्छ, लु आजदेखि मेरो नाम चढ्यो है, आजदेखि मैले नाम सारी भयो, मैले पाएँ। पाउँदैन, पाउँदैन। परमेश्वरको दान वरदानको कुराहरू चाहिँ माग्नुपर्छ। बाइबलले भन्छ वरदानहरूको निम्ति उत्कट इच्छा राख। पहिलो कोरिन्थी 12 अध्याय। दान वरदानको निम्ति उत्कट इच्छा राख्नुपर्छ, अनि पो पाउँछ त। हजुर, लागे लाग मोहनी, नलागे घरमा बुढी छँदैछ भन्दै चर्चमा आयो भने त कहाँ पाउँछ त? पाउँदैन। जसो तसो जिन्दगी चल्दैछ, पाउँदैन। तपाईँले खोज्नुपर्छ, म को? परमेश्वरलाई सोध्नुपर्छ, प्रभु म को? म कहाँबाट आएँ, कहाँ जान्छु, के गर्ने हो? क्रिस्चियनहरूले स्वर्गे स्वर्गे त भन्दैछ, मलाई ढाँट्या हो कि बा? मैले त देखिया छैन स्वर्ग। हजुर, मरेपछि डुमै राजा। त्यस्तो हो, डुमै राजा हो। हजुर, मरेपछि डुमै राजा हो। ठक्कै पर्दैन म के बोल्दैछु। तर नबुझे पनि बुझेको अनुहार बनाउनुहोस्। त्यसको त छेउको साथीले यसो हेरेर भन्छ, यसले त बुझ्दैछ भने म त झन् ज्ञानी हो नि भनेर सुन्नु थाल्छ। बुझेको अनुहार बनाएर बस्नुपर्छ। म को हुँ? कहाँबाट आए? तपाईँ को हुनुहुन्छ? तपाईँ कहाँबाट आउनुभयो? तपाईँको पहिचान के हो? तपाईँ किन यो संसारमा आउनुभयो? अनि यो भाग्य कसले लेखिदियो? हजुर, यो भाग्यमा सिरी लेखेको छ कि पिचिरी लेखेको छ? भाग्यमा जे लेखेको छ त्यही हुन्छ। आज तपाईँलाई कहाँ लिएर जाँदैछु सुन्नुहोस्। एफिसी 2:10। एफिसी 2:10। ल, एफिसी 2:10। अब सबै कुरा बिर्सिदिनुहोस् है, यहाँ सुन्नुहोस् है मलाई। एफिसी 2:10। हामी ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रिस्ट यीशुमा सृष्टि गरिएका हौँ। लु त पढिदिनुहोस् त। असल कार्यहरूको निम्ति ख्रिस्ट यीशुमा सृजना गरिएका उहाँका हातका सिप हौँ। सिपलाई यसो धर्का लाउनुहोस्। आजदेखि यो सिपलाई चाहिँ कहिले पनि नबिर्सिनुहोस्। सिप भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ मास्टरपिस भनेको छ। के भनेको छ? मास्टरपिस। सिप अर्थात् मास्टरपिस। मास्टरपिस भनेको चाहिँ के हो हजुर? उत्कृष्ट कलाकृति। यस्तो खालके कलाकृति जुन कलाकृतिको चाहिँ दोस्रो नमुना चाहिँ यो संसारमा, यो ब्रह्माण्डमा छँदै छैन।
त्यसलाई चाहिँ मास्टरपिस भन्छ। मास्टरपिस भनेपछि यस्तो खालके रचना, यस्तो खालके सृजना जसको बराबरी वा त्यसको दोस्रो कपी चाहिँ यो ब्रह्माण्डमा छँदै छैन। जसको दोस्रो कपी चाहिँ यो ब्रह्माण्डमा छँदै, त्यसलाई चाहिँ सिप भन्छ। महाकवि देवकोटाले मुनामदन लेखे नि। महाकवि देवकोटाले, लक्ष्मी प्रसाद देवकोटाले मुनामदन भन्ने कविता लेख्नुभयो, उहाँले एउटा ग्रन्थ लेख्नुभयो। अनि मुनामदन भन्ने ग्रन्थ लेखिसकेपछि उहाँको जीवनको अन्तिम पडाउमा आइपुग्दा महाकवि देवकोटाले के भन्यो भने मेरो सबै मेरो रचनाहरू जलाएर भस्म बनाइदेऊ, तर मुनामदन चाहिँ नजलाइदेऊ, किनभने मुनामदन चाहिँ मेरो जीवनको सबैभन्दा उत्कृष्ट कलाकृति हो। सबै जलायो भने मलाई मन दुख्दैन, तर मुनामदन चाहिँ मेरो हृदयको सबैभन्दा नजिक बसेको मेरो रचना हो भनेर भन्नुभयो। क्या हो कलाकृति उत्कृष्ट सिप भनेको चाहिँ त्यो हो। यस्तो रचना जसको तुलना अरू केहीसँग गर्नु सकिँदैन। फेरि पढ्नुहोस् त, सबैले पढ्नुहोस्, 1 2 3। किनभने तिमीहरू परमेश्वरको हातका असल कार्यको निम्ति सृजना गरिएका उहाँका हातका सिप हौ। आमेन आमेन। यता हेर्नुहोस् है, म तपाईँलाई हेर्दैछु है। यति भिड त मेरो आँखामा अघि हराइसक्यो, त्यसले गर्दा म कसले के गर्दैछ सबै थाहा हुन्छ। ल तिमीहरू परमेश्वरको हातका सिप हौ, मास्टरपिस हौ। आमेन। अब यो रचना अर्थात् सिप अर्थात् यो कलाकृति जुन पनि शब्द म प्रयोग गर्दैछु, अर्थात् उहाँको सर्वोत्कृष्ट सृजना भन्ने शब्दलाई चाहिँ नि ग्रिकमा चाहिँ पोएमा भनेको छ। के भनेको छ? पोएमा भन्नुहोस्। अब छेउमा बाइबल छेउमा पोएमा पनि लेख्नुहोस्। पोएमा पोएमा भनेको छ। अब पोएमा भनेको चाहिँ नि सुन्नुहोस् त, यहाँ हेर्नुहोस् त, पोएमा भनेको चाहिँ नि हामी नेपालीहरूले चाहिँ बिगारेर पोएम भन्यौँ, अङ्ग्रेजीहरूले चाहिँ पोम भन्छ। अङ्ग्रेजीहरूले चाहिँ के भन्छ? पोम भन्छ। हामी नेपालीले चाहिँ के भन्यौँ? पोएम भन्यौँ। पोएम भनेको चाहिँ के हो हजुर? के हो पोएम भनेको? के हो? त्यहाँ छेउमा कविता पनि लेख्नुहोस्। सुन्नुहोस् है, तिमीहरू चाहिँ परमेश्वरले लेख्नुभएका कविताहरू हौ। अब कविताको छेउमा फेरि अर्को शब्द पनि लेख्नुहोस्। कविता भनेको चाहिँ के हो? वचन लेख्नुहोस्। के हो? वचन लेख्नुहोस् है, ताकि तपाईँले वचन बिर्सिनु नसकोस्। तिमीहरू चाहिँ परमेश्वरले असल कार्यको निम्ति सृष्टि गर्नुभएका ख्रिस्टका हातले लेखिएका वचनहरू हौ भनेको। आमेन आमेन। अनि उहाँले यो वचन चाहिँ केमा लेख्नुभयो? उहाँले यो वचन चाहिँ नि मुठा पत्रमा लेख्नुभयो। मुठा पत्र भनेको बुझ्नुहुन्छ? कतिजनाले बुझ्नुहुन्छ मुठा पत्र भनेको के हो? बुझ्नुहुन्न? मुठा पत्र भनेको चाहिँ के हो भने नि उहिले उहिले राजाहरूले जब एउटा राजाले आफ्नो सन्देश पुर्याउँथे नि, त्यो सन्देश चाहिँ मुठा पत्रमा लेख्थे। मुठा पत्रमा लेखेर उनीहरूले के गर्थे? त्यो सन्देश चाहिँ बोकेर घोडामा सवार भएर जान्थ्यो। सन्देश वाहकहरू चाहिँ गुडुरु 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 घोडामा जान्थे। अनि घोडामा गइसकेपछि सुरुङ्गाको चोकमा उभिएर उनीहरूले त्यो मुठा पत्र खोल्थे। यस्तो सर र परेको हुन्थ्यो। थाहा छ तपाईँलाई? हजुर उहिले उहिलेको पिक्चर हेर्नु भएको होला नि। यस्तो खोलेर चाहिँ सुन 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 सुरुङ्गावासीहरू, हजुर श्री 5 महाराज धिराज सरकारबाट यो उजुरी छ कि सुरुङ्गाका सबै बासिन्दाहरू भोलिदेखि
सबैजनाले कालो लुगा लगाएर हिँड्नु पर्नेछ। कालो रङको लुगा बाहेक अरू लगाइएको भेटाइएमा त्यसलाई जेलमा कैदखाना गरिनेछ भनेर पढ्छ। अनि उसले पढिसकेपछि के हुन्छ हजुर? त्यो कानुन लागू हुन्छ। भोलिदेखि के हुन्छ? सबैजना कालो लुगा लगाएर हिँड्छ। यहाँ सुरुङ्गाकोहरू मुठा पत्र नै बुझ्नुभयो? यसो खोलेर पढ्छ अनि सर फेरि बन्द गर्छ। अनि एउटा खाम जस्तो हुन्छ, एउटा धोक्रो जस्तो हुन्छ, धोक्रोमा सट्टै हाल्छ अनि सर लिएर जान्छ। हो, तिमीहरू चाहिँ परमेश्वरले असल कार्यको निम्ति सृष्टि गरेका उहाँका वचनहरू हौ। अनि वचन चाहिँ उहाँले कहाँ लेख्नु भएको छ हजुर? मुठा पत्र भन्नुहोस् त, मुठा पत्रमा भन्नुहोस् त। परमेश्वरले मलाई लेख्नु भएको छ। अब दोस्रो कुरा, कहिले लेख्नु भयो? परमेश्वरले तपाईँको बारेमा कहिले लेख्नु भयो? दानियल 7 अध्यायको 9 अनि 10 पद। लो छिट्टो, दानियल 7 अध्यायको 9 अनि 10 पद। जसै मैले हेरे सिंहासनहरू बसालिए। अब यहाँ दानियलले के भन्दैछ भने बिस्तारै पढिदिँदै जानु ल। जसै मैले हेरे, मैले सिंहासनहरू बसालिएका देखेँ। सिंहासनहरू भन्नुहोस् त, बसालिएको देखे। अर्थात् यहाँ के भइरहेछ नि, दानियललाई चाहिँ नि परमेश्वरले चाहिँ यो ब्रह्माण्ड बनिनुभन्दा अगाडिको घटना देखाउँदै हुनुहुन्छ। सुन्नुहोस् है, दानियललाई परमेश्वरले के गर्दै हुनुहुन्छ अरे? यो ब्रह्माण्ड बनिनुभन्दा अगाडिको घटना देखाउँदै हुनुहुन्छ। तपाईँले देख्नु भएको छ? परमेश्वरका कुराहरू देख्नु भएको छ हजुर? तपाईँ कतिजनालाई परमेश्वरले स्वर्ग लानु भएको छ? तपाईँहरू कतिजनाले प्रभु यीशु ख्रीष्टलाई देख्नु भएको छ? कतिजनाले स्वर्गदूतलाई देख्नु भएको छ? कहाँ हराए स्वर्गदूतका कुराहरू मण्डलीबाट? पहिलो शताब्दीको मण्डलीलाई हेर्नु भने त स्वर्गदूतहरू त नि मान्छेहरूसँग मिलेर बराबर काम गरेको छ। प्रभु येशू ख्रीष्टको समयमा हेर्नु भने स्वर्गदूतहरू मानिससँग मिलेर काम गरेको छ। पुरानो करारमा तपाईँले हेर्नु भने स्वर्गदूत त लक्षप्रै मानिसहरूसँग मिलेर, उहाँको धर्मी जनहरूसँग मिलेर काम गरेको छ। अब यहाँ आइपुग्दा चाहिँ स्वर्गदूतहरूको कहाँ हराए? कहाँ हराए स्वर्गदूतहरू? किन भूत मात्रै मण्डलीमा डुलिँदैछ? भूतले भेटाएको मान्छेहरू मात्रै किन मण्डलीमा प्रार्थनाको लागि आउँछ? हो, म सत्य कुरा बोल्दैछु है। कहिले सोध्नु भएको छ स्वर्गदूतहरू कहाँ हराए भनेर? सोध्नु भएको छ? आफैले सोध्नु भएको छ प्रभु कहाँ गयो होला स्वर्गदूतहरू? हाम्रो मण्डलीमा त कुरै हुँदैन त यस्तो त। झुटो शिक्षाको प्रभावमा परेको मण्डली हो। मण्डलीमा स्वर्गदूतहरूको कुरा हुँदैन भने नि त्यो मण्डली चाहिँ झुटो शिक्षाको प्रभावमा परेको मण्डली हो। किनभने स्वर्गदूतहरू चाहिँ नि परमेश्वरले तपाईँ अनि मलाई सेवा गर्नको निम्ति दिएका उहाँका दूतहरू हुन्। हिब्रू 1:14। एकछिन त्यो कुरालाई त्यतिमै, दानियलको कुरा एकछिन अहिले फर्केर आउँछौँ। हिब्रू 1:14। लु हामी सबैजना एकैसाथमा, किनभने तपाईँले भन्नुहुन्छ यो मान्छेले गलत कुरा बोल्नु थाल्यो हो अब त भन्दै हुनुहुन्छ हजुर। कसैले स्वर्गदूतको, आज मैले राति स्वर्गदूत देखेँ, दियो यसले गफ हानुले स्वर्गदूत देख्छ, भूत पो देख्छ त। भूतको कथा सबैकोमा छ कि छैन? अहिले मैले सोधेँ भूतको कथा हो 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 हो, मलाई पनि चाल हानेको छ सबैकोमा छ। सबैकोमा छ। स्वर्गदूतको कथा छ छैन?
हामी यति साह्रो झुटो शिक्षाभित्र पसेकै छ मण्डली, झुटो शिक्षाभित्र पसेको। हिब्रू 1 को 14 लु जोडले सबैले पढौँ। 1 2 3 4। के यी स्वर्गदूतहरू चाहिँ कसको लागि अरे? मुक्ति पाउने। को छ यहाँ मुक्ति पाउने? अब त हात उचाल्नु अप्ठ्यारो लाग्यो। को छ मुक्ति पाउने? हात कसरी उचाल्नु? सबले हात उचाल्नै बन्द गरिसक्यो। मुक्ति पाउने छैन यहाँ। अन्त को छ? हजुर आफैलाई थाहै छैन मुक्ति पाएको छ कि छैन। यस्तो अन्त कहाँ स्वर्ग जाने हो? मुक्ति पाउने को छ? हात हेरौँ न। होइन अरूको लागि बोल्नु परेन नि, हामी सबै भन्नु परेन नि। तपाईँ छ कि छैन त्यो ठुलो कुरा। सेरोफेरोमा किन बोल्नु? मुक्ति पाउने को छ? हजुर अब म सुसमाचार सुनाउँछु। अब मुक्ति नपाउनेहरूलाई चाहिँ सुसमाचार सुनाउनु पर्यो नि त, होइन? मुक्ति पाउने अब तपाईँले हात उठाएन भने चाहिँ म सुसमाचार सुनाउँछु है। मुक्ति पाउने को छ? यहाँ छोरी मुक्ति पाएको छैन? होइन हात हेरौँ। तिमी ए झन्डै वर्सिप टिमलाई सुसमाचार सुनाउनु परेको। आजकल त वर्सिप टिममा पनि कस्तो आउँछ। होसियार हुनुपर्छ है, जोसुकैलाई वर्सिप टिम नबोलाउनुहोस्। अस्ति एकजना भाइ बेस गिटार बजाउँदै थियो, पवित्र आत्माले भरिएको थिएन। अनि मैले एकजना पास्टरबाट पठाएर त्यो भाइलाई पवित्र आत्मा ग्रहण गर्नु अरे भन्नु भनेको थिएँ। त्यो भाइ त ताप दिएको बेस गिटार फ्याँकिराखेर। मुक्ति पाउने को हुनुहुन्छ? यस्तो होइन हौ, यस्तो होइन। त्यसको मतलब डाउट। तपाईँलाई आफ्नै उद्धारको शङ्का छ। हजुर हजुर यसो गर्नेले चाहिँ के सोच्दैछ भने नि, होइन म मरेपछि नि लामा पनि पढाउँछु, पण्डित बाबै पनि राख्छु, फादर पनि बोलाउँछु, पास्टर पनि गर्छु, इमामलाई पनि बोलाउँछु मुस्लिमहरूको। मलाई त ठेगानै भएन कुन चाहिँ बाटो हो, जुनै बाटो भयो नि क्लियर होस् भनेर चाहिँ हात यस्तो उठाएको। मुक्ति पाउनेले चाहिँ यसरी उठाइहाल्छ नि त हो। हजुर सर्वधर्मले चाहिँ यसरी उठाउँछ। मुक्ति पाउने को हुनुहुन्छ? के भयो? पाएको छैन? हजुर यस्तो मात्रै हुँदैछ कि यहाँसम्म त मुक्ति पाए? यहाँसम्म मात्रै मुक्ति पाएकोले चाहिँ यसो गर्छ है। यहाँसम्म त मुक्ति पाएकोले यहाँ पाएको छैन नि त हो। हजुर यस्तो होला। कहाँ पाए त मुक्ति अन्त? हजुर आँखाले छाडा छाडा कुरा हेर्दै होला। कहाँ पाए मुक्ति अन्त? कानले दुनियाँभरका अर्काको कुरा सुन्दै होला। हजुर गाउँमा ब्याकबाइटिङले कान भरिएको होला। अब यो भर चाहिँ मजाको कुरा भनेको छ। उद्धार पाउनेहरूको निम्ति, उद्धार पाउनेहरूको निम्ति। र फेरि पढिदिनुहोस् जोडले सबैले पढ्नुहोस्। 1 2 3। के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन्? कोहरू पठाइएको रे?
स्वर्गदूतहरू कसको लागि अरे? कसको लागि पठाएको अरे? कसलाई पठाएको अरे? के गर्नको निम्ति? सेवा गर्नको निम्ति। अन्त हेर्नुहोस् त, स्वर्गदूतहरू कसलाई पठाएको अरे? मुक्ति पाउनेहरूलाई। के गर्नको निम्ति? अन्त घरभरि नोकर छ, मालिक आफै भाँडा मोल्दैछ भने चाहिँ मालिकको मूर्खता हो, मालिक मूर्ख हो। सही भन्दैछु म हजुर? छक्कै पर्नुहुन्छ अरे हो, मैले भने दिमाग खान्छु भनेर। स्वर्गदूतहरू चाहिँ मुक्ति पाउनेहरूको निम्ति। तपाईँ जतिजनाले उद्धार पाउनु भएको छ नि, तपाईँले उद्धार पाउनु भएको छ नि, परमेश्वरले तपाईँलाई सेवामा सहायता गर्नको निम्ति परमेश्वरले खटाउनु भएका आत्माहरू हुन्। तिनीहरू चाहिँ परमेश्वरले खटाउनु भएका दूतहरू हुन्, परमेश्वरले खटाउनु भएका सहयोगीहरू हुन्। तर मण्डली चाहिँ यति साह्रो माया लाग्दो अवस्थामा छ यो दिनहरूमा, स्वर्गदूतै चिनेको छैन, स्वर्गदूतको बारेमा प्रचारै हुँदैन। अन्त स्वर्गदूतको बारेमा प्रचार कसरी बन्द भयो भने नि, सुधारवाद आउनुभन्दा अगाडि, रिफर्मेसन आउनुभन्दा अगाडि 746 एडीमा 746 एडीमा चाहिँ एकजना फादर हुनुहुन्थ्यो, क्याथोलिक फादर। त्यति बेला त प्रोटेस्टेन्ट थिएन, हाम्रो पन्थी थिएन, त्यति बेला चाहिँ क्याथोलिक मात्रै थियो, रोमन क्याथोलिक थियो। अनि त्यहाँ एकजना फादर हुनुहुन्थ्यो। उहाँ फादरले चाहिँ स्वर्गदूतहरूको सेवाकालाई सम्पूर्ण रूपमा ग्रहण गर्नुभएको थियो। त्यो फादरले चाहिँ 100 भन्दा बढी स्वर्गदूतहरू चाहिँ नाम काटेर बोलाउनुहुन्थ्यो। अनि त्यो फादरको सेवाकाईमा चाहिँ स्वर्गदूतहरूले धेरै सहयोग पुर्याउँथे। त्यसो हुँदाखेरि के भयो भने रोमन क्याथोलिक चर्चमा भित्र भएको भ्रष्टाचार, अनैतिकता, घिनलाग्दो कुराहरू, नराम्रो पापका कुराहरू, अधार्मिकताका कुराहरू, व्यभिचारका कुराहरू भित्र रोमन क्याथोलिक चर्चमा उनीहरूले गर्दै गरेको भित्र पिस्दै गरेको मसलाहरू, घिनलाग्दो कुराहरू सबै निस्किन थाल्यो। त्यो स्वर्गदूतहरूले सबै कुरा निकाल्न थाल्यो, प्रकटीकरणमा आउन थाल्यो। अनि प्रकटीकरणमा आउँदाखेरि चाहिँ रोमन क्याथोलिक चर्चका पोपहरू अनि उच्च पदाधिकारीहरूलाई अनि अरू फादरहरूलाई डर हुन थाल्यो। अनि जसै उनीहरूलाई डर हुन थाल्यो, उनीहरूले एउटा षड्यन्त्र रचेर त्यो फादरलाई चाहिँ के गरे, त्यो षड्यन्त्रमा फसाए। अनि झुटो शिक्षा हो, यो मान्छेले भनेको कुराहरू चाहिँ सुन्नु हुँदैन भने चाहिँ षड्यन्त्रमा फसाएर चाहिँ त्यो फादरलाई उनीहरूले मृत्यु सजाय दिए। अनि मृत्यु सजाय दिइसकेपछि रोमन क्याथोलिक चर्चले चाहिँ एउटा उर्दी निकाले, अर्थात् एउटा विज्ञप्ति निकाले, अर्थात् एउटा सहमति पत्र निकाले, एउटा घोषणा गरे। त्यो घोषणा चाहिँ के थियो भने, आजदेखि मण्डलीले चाहिँ स्वर्गदूतको सेवाकाईहरूलाई ग्रहण गर्दैन। आजदेखि चाहिँ हाम्रो मण्डलीहरूले चाहिँ स्वर्गदूतहरूको कुराहरू मण्डलीमा गर्न दिँदैन। आजदेखि मण्डलीमा लेखिएको स्वर्गदूतहरू चाहिँ, बाइबलमा लेखिएको स्वर्गदूतहरू चाहिँ गाब्रिएल अनि माइकल मात्रै हो। ती स्वर्गदूतहरूलाई मात्रै मण्डलीले मान्यता दिन्छ। त्यसपछि आजदेखि जसले स्वर्गदूतको कुरा गर्छ, स्वर्गदूतको बारेमा प्रचार गर्छ, स्वर्गदूतको शिक्षाहरू मण्डलीमा लिएर आउँछ, त्यो मानिसलाई चाहिँ मण्डलीबाट बहिष्कार गरिनेछ, समाजबाट निकालिनेछ। अनि त्यो मान्छेलाई चाहिँ साह्रोभन्दा साह्रो यातना दिएर, ताडना दिएर त्यो मानिसलाई चाहिँ मृत्युदण्ड दिनेछ भन्ने जसै घोषणा गरे, त्यसपछि बिस्तारै स्वर्गदूतका कुराहरू मण्डलीबाट हराउन थाल्यो। अब सुन्नुहोस्, स्वर्गदूतहरू चाहिँ भला आदमीहरू हुन्, किनभने उनीहरूले परमेश्वरलाई पछ्याउँछन्। आमेन। परमेश्वरका कुराहरू सुन्छन्। स्वर्गदूतहरू चाहिँ भला आदमी, उनीहरू जबरजस्ती गर्दैनन्। अनि यो पृथ्वी चाहिँ परमेश्वरले मानव जातिलाई दिनुभएको हो कि कसो हजुर? यो पृथ्वी चाहिँ परमेश्वरले कसलाई दिनुभएको हजुर?
भजन सङ्ग्रह 115 को 16। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। आमेन आमेन। सर्वोच्च स्वर्ग चाहिँ कसको हो हजुर? अनि पृथ्वी चाहिँ कसको अरे? पृथ्वी मानिस जातिको भन्नुहोस् त। स्वर्ग तपाईको सिंहासन, पृथ्वी मेरो अधिकार। स्वर्ग तपाईको सिंहासन, पृथ्वी मेरो अधिकार। पृथ्वी चाहिँ परमेश्वर कसलाई दिनुभएको? मान्छेलाई। स्वर्ग चाहिँ कसको हो? त्यसले गर्दा जुन दिनदेखि परमेश्वरले पृथ्वी मान्छेलाई दिनुभयो नि, यो पृथ्वीलाई देखरेख गर्ने, यो पृथ्वीलाई हेरचाह गर्ने, यो पृथ्वीमा जे हुन्छ त्यसको जिम्मेवारी चाहिँ मान्छेको हो।